options, more difficult to make decisions. किन भन्दाखेरि चाहिँ उनीहरूको धेरै छनौटहरू छ त्यो धेरै छनौटहरूमा चाहिँ उनीहरूलाई निर्णय गर्न गाह्रो हुन्छ जति धेरै छनौट हुन्छ त्यति नै निर्णय गर्न गाह्रो हुन्छ Recently I tried to book a hotel for somewhere, and then I did an online search. I was so shocked. I just put in, this is the price I want, this is the location, the city I want, and list down the hotel. Just so many list. अनि हालसालमै मैले होटलको लागि बुक गर्ने प्रयास गरेको थिएँ अनि मैले इन्टरनेटद्वारा चाहिँ मलाई यति रकमको यति बजेटको मलाई चाहिएको छ यस्तो ठाउँमा चाहिएको छ भनेर इन्टरनेटबाट सर्च गर्दाखेरि म छक्कै परे यति धेरै छनौट थियो त्यहाँनिर है लिस्ट थियो हैन so many that I don't know what to choose. यति धेरै थियो कि म अलमले म कुन चाहिँ छानु भनेर म अलमले I wish there was only one that I can just say this one. मलाई म चाहन्थे कि एउटा मात्रै भएको होस् ताकि मैले यो भनेर छान्न सजिलो हुन्थ्यो मलाई I think our millennials generation these days, too many choices, too many options. अनि त्यसै गरेर आजभोलिको हाम्रो पिढीलाई पनि धेरै छनौटहरू छ अनि धेरै निर्णय गर्ने गाह्रोपन पनि छ उनीहरुमा. So many options, right? You click one online and to see something just gives us the options on list of whatever to choose. अनि तपाईले केही कुराको निर्णय गर्न चाहनुहुन्छ केही कुरा खोज्न चाहनुहुन्छ भने पनि इन्टरनेटमा जानुहुन्छ भने यति धेरै लिस्ट आउँछ त्यहाँनिर है To the point where somebody asked a young person, a millennial, asked, do you find it's difficult to make decisions? And the millennial answered, yes and no. अनि एउटा धनी व्यक्तिले चाहिँ कसै व्यक्तिलाई यसरी सोधे तिमीलाई चाहिँ छनौट गर्नु निर्णय गर्नु गाह्रो हुन्छ भनेर सोध्दाखेरि जवानलाई अनि उले भने कि मलाई चाहिँ गाह्रो पनि हुन्छ हुँदैन पनि भनेर त्यसरी आन्सर उत्तर दिए है cannot decide. उसले चाहिँ के त यसको मतलब चाहिँ उले चाहिँ निर्णय गर्नै सकिरहेको छैन हैन. Sometimes we try to make a perfect decisions and we cannot decide and make no decision. कहिलेकाहीँ चाहिँ हामीलाई सिद्ध एकदमै असल निर्णय गर्न मन लाग्छ हैन तर हामीले नसक्दा चाहिँ हामीले निर्णय नै गर्दैनौं नि. After seeing the list of hotel I could not decide, I made no decision. अनि त्यो त्यति धेरै लिस्ट होटलको लिस्ट देख्दाखेरि मैले निर्णय नै गर्न सकिन अन्तमा गएर मैले कुनै पनि छानिन पनि. Okay, so many choices. Should we? Sometimes we need to decide. Should I take this job? अनि धेरै छनौटहरू छन् है कतिपय समयहरुमा कि मैले यो काम गरौँ त we have to make decisions on jobs. Should I take that job or should I take this job? हामीले गर्ने कामहरुमा पनि हामीलाई छनौट गर्नुपर्छ कि मैले यो काम गरौँ कि त्यो काम छानौँ त. Should I quit the job now or should I be patient and prolong in this job? कि म अहिले नै त्यो काम छोडेर जाऊँ कि भने मैले त्यो कामलाई अझै धैर्यको साथमा अझै अगाडि बढाउँ त. Should I marry now or should I marry later? कि म अहिले नै विवाह गरौँ कि भने म पर्खेर अलि पछाडी विवाह गरौँ. We have decisions to make. Should I listen to this person or should I listen to that person? अनि हामीसँग धेरै निर्णय गर्ने कुराहरू छ छनौटहरू छ कि म यो व्यक्तिलाई सुनौँ या यो व्यक्तिलाई सुनौँ. Should I go to this school or that school? म यो स्कुलमा जाऊँ अथवा त्यो स्कुलमा जाऊँ त भन्ने निर्णयहरू. Many decisions to make, right? धेरै निर्णय गर्नुपर्ने हुन्छ हो कि हैन त. So how do we make good decisions? त्यसै कारणले कसरी हामीले चाहिँ सही निर्णय गर्न सक्छौं? How do we make the right decision? हामीले कसरी सही निर्णय गर्न सक्छौं त? Anyone interested? कोही चाहनुहुन्छ जान्नलाई? Anyone interested? रुचि राख्नुहुन्छ? Yes. Okay. Here we go. Okay. Now. अब this is what God cares about. अनि परमेश्वरले चाहिँ के कुराको ख्याल राख्नुहुन्छ त के कुराको वास्ता प्रवाह गर्नुहुन्छ त in making decisions. अनि निर्णय गर्ने कुराहरुमा. Okay. First, पहिलो कुरा. Actually there are only two points and the first. आज दुईटा पोइन्ट मात्रै छ दुईटा बुदाहरु मात्रै छ. त पहिलो बुदा चाहिँ के हो भने is who before do. हामीले गर्नु के कार्य गर्नु भन्दा पहिला हामी को हौं त? भन्ने कुरा. Basically God is more concerned about who I am becoming than what I do. मैले के गर्छु हैन मैले के गर्छु भन्ने भन्दा ज्यादा परमेश्वरले म चाहिँ को हुँदै छु त को बन्दै छु त भन्ने कुरामा बेसी रुचि राख्नुहुन्छ. God is more interested in who I am than what I do. अनि परमेश्वरले मैले के गर्छु
गर्छु भन्ने कुरामा भन्दाखेरि म के हुँदैछु को बन्दैछु त को हुँदैछु त भन्ने कुरामा बेसी रुचि राख्नुहुन्छ You प्रभुले get it? Did you get this बुझ्नुभयो नि point? हैन? Yeah, that means the right question actually to ask is, what does God, not what does God want me to do, but who does God want me to become? त्यसै कारणले हामीले सोध्नुपर्ने सही प्रश्न चाहिँ के हो भन्दाखेरि प्रभु मैले के गरेको चाहनुहुन्छ भन्ने नभएर प्रभु म को भएको चाहनुहुन्छ भनिकन यो प्रश्न चाहिँ प्रभुलाई सोध्न पर्छ Get it? बुझ्नुभयो नि? What's the right question to ask? Who does God want me to become? सही प्रश्न हामीले सोध्नुपर्ने के हो भन्दाखेरि प्रभुले चाहिँ म को भएको चाहनुहुन्छ त What's God's will for me? परमेश्वरको योजना मेरो लागि के हो It says in 1 Thessalonians, पहिलो थेसलोनिकीमा हेरौँ it हामी says God's will for you is to be holy. अनि यसमा भनिएको छ परमेश्वरको इच्छा तिमीहरूको लागि पवित्रकरण हो भनेर भन्नुभएको छ Holy means being set apart, being different. अनि पवित्रकरण भनेको हामी छुट्टाइनु भिन्नै हुनु Different from the world. संसारभन्दा भिन्नै हुनु Holiness, becoming like Jesus. पवित्र हुनु भनेको येशू ख्रीष्ट जस्तै हुँदै जानु हो Yeah. So therefore the question we want to ask whenever you face the decision, त्यसै कारणले जब जब तपाईँ कुनै निर्णय गर्ने मोडमा आइपुग्नुहुन्छ अनि त्यतिखेर तपाईँले यस्तो खाले प्रश्न सोध्नुहोस् it's not so much what does God want me to do, but it's who does God want me to become? परमेश्वरले मैले के Who does गरेको God want me to become? परमेश्वरले मैले के गरेको चाहनुहुन्छ त भन्ने प्रश्न नभएर परमेश्वरले म को भएको चाहनुहुन्छ भन्ने प्रश्न तपाईले प्रभुसँग गर्नुहोस् Therefore, in making decisions, making choices or decisions, you want to ask yourself, by choosing this, is this going to lead me to more holiness? त्यसै कारणले जब तपाईले निर्णय गर्नुहुन्छ अथवा छनौटहरू गर्नुहुन्छ त्यतिखेर तपाईले यस्तो सोच्नुहोस् कि यो छनौट गर्दाखेरि के यसले चाहिँ मलाई अझ पवित्र बनाउँदै लैजान्छ त भन्ने कुरा हामीले हेर्नुपर्छ Is this choice going to lead me to become more like Jesus? यो छनौट गर्नाले के मलाई चाहिँ अझै येशू जस्तै हुनको लागि सहायता गर्छ भन्ने कुरा हामीले सोच्नुपर्छ If I make this decision over that decision, is it going to lead me towards the direction of becoming holy? के मैले त्यो निर्णय गर्नुको सट्टामा यो निर्णय गरे भने यसले चाहिँ मलाई प्रभुसँग पवित्रकरणमा अगाडि बढ्न सहायता गर्छ त यसले Because God's will for you is to be holy. किनभने परमेश्वरको योजना तपाईहरुको लागि पवित्रकरणको हो छुट्टाइनु हो Different from the world. संसारभन्दा भिन्नै हो Before we start a Nepali congregation, हामीले नेपाली मण्डली हाम्रो आइसी नेपाली मण्डली सुरुवात गर्नुभन्दा अगाडि Pastor Peter was at the edge of changing a job. पास्टर पिटर चाहिँ आफ्नो काम चाहिँ अर्को बदलिने अवस्थामा हुनुहुन्थ्यो वहाँनिर I think that was several months before we actually got to start this congregation. अनि हामीले चाहिँ यो मण्डली सुरुवात गर्नु भन्दाखेरि केही महिना अगाडिको कुरा है यो Okay, at that time God blessed him with choices of job offers. अनि त्यतिखेर परमेश्वरले उहाँलाई चाहिँ धेरै छनौटहरुको साथमा आशिष दिनु भएको थियो है धेरै कामहरुको अफरहरु आइरहेको थियो उहाँलाई And came down to two options. अनि त्यो गएर चाहिँ दुईटा छनौटमा आएर अन्त भयो One option was, at that time he was working full time. अनि त्यतिखेर उहाँले फुल टाइम काम गर्दै हुनुहुन्थ्यो Yeah. One option was a US law firm that pays him really well, really high. अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ That's gonna offer a lot of amount. US को ल फर्ममा उहाँलाई चाहिँ के रे कामको अफर आयो त्यहाँनिर चाहिँ एकदमै ज्यादा उहाँलाई चाहिँ धेरै राम्रो प्रशस्त मात्रामा पैसा दिने I mean like दिएको थियो And when Pastor Peter was a little bit hesitant, and they even offered extra. If you sign this contract, we're gonna give you bonus as signing bonus, yeah. अनि त्यतिखेर पास्टर पिटरले गरौँ कि नगरौँ भनेर अलिकति अन्कनाइरहनु भएको थियो त्यो कुरामा त्यतिखेर झन् अन्कनाएको देखेर उनीहरूले झन् तपाईले यो साइन गर्नुभयो भने तपाईलाई साइनिङ गरेको बोनस पनि थप गरिदिन्छु भनेर उहाँहरूले चाहिँ त्यसरी दिनुभयो है Very attractive offer. अनि धेरै आकर्षित अफरहरु उहाँले दिनु The other option was a UK firm. अनि अर्को चाहिँ युके को ल फर्ममा थियो where Pastor Peter works now, part time now. जुन ठाउँमा चाहिँ अहिले उहाँले पार्ट टाइम गरिरहनु भएको छ है Yeah.
And that one offered less than half of this one. अनि जुन युकेको फर्म थियो त्यसले चाहिँ वास्तवमा भन्यो भने अमेरिकाबाट जुन युएसको फर्मले दिएको भन्दा आधा भन्दा पनि कम थियो हैन Well less than half. आधा भन्दा पनि धेरै धेरै कम थियो तर Yeah, we prayed. अनि तर हामीले प्रार्थना गर्यौं Yeah, I was so tempted. अनि एकदमै हामीलाई लोभ्याउने खाले त्यो अफरहरू थियो Yeah, we were so our fleshly, of course, this one. अनि हाम्रो शरीरको इच्छा हामीले मान्ने हो भने चाहिँ अफ कोर्स त्यो युएसको फर्म छानिन्छ नि त हैन But who knows there's no free lunch in the world. तर कसलाई थाहा छ कि त्यहाँनिर सित्तैको खाना काई पनि छैन है संसारमा They pay you that much, they will expect you that much. अनि यदि उनीहरूले तपाईलाई त्यति उच्च रकम दिइरहेको छ भने तपाईबाट पनि त्यतिकै उच्च कुरा आशा गरिरहेको Yeah, छ they उनीहरूले pay you that much, they will expect you to earn that much. अनि तपाईलाई त्यति धेरै रकम दिइरहेको छ भने तपाईबाट पनि उनीहरूले उनीहरुको कम्पनीको लागि त्यति नै धेरै कमाई गरेको होस् भन्ने उनीहरुको आशा हुन्छ One way or the other, the cost will follow the pay you get. चाहे जस्तै होस् तर तपाईले चाहिँ जति दिएको छ त्यति नै उनीहरूले पनि फिर्ता चाहन्छन् Same kind of job, one step more than double the money, one less than half. अनि उस्तै खाले काम हो दुईटै एउटाले चाहिँ डबल भन्दा पनि अझ ज्यादा छ भने एउटाले चाहिँ आधा भन्दा पनि अझ कम्ती दिनेवाला छ The more we prayed, अनि जति हामीले प्रार्थना गर्यौं yeah, the more we prayed, we were so sure it's this one. जति हामीले प्रार्थना गर्यौं त्यति नै हामीलाई चाहिँ निश्चय भयो कि हामीलाई चाहिँ यो कम्पनीमा ठीक छ भन्ने कुरा Why? Because as soon as he takes this job, he will have no time for ministry. अनि किन भन्दाखेरि जब उहाँले त्यो धेरै रकम दिने कम्पनीमा उहाँले त्यो काम गर्नुहुन्थ्यो भने उहाँलाई चाहिँ सेवकाईको लागि कुनै पनि समय बाँकी We रहँदैन knew what this decision will lead us to. अनि हामीलाई थाहा थियो कि यदि हामीले यो निर्णय गर्यौं र यो कम्पनीको साथमा रह्यौं भने हामीलाई चाहिँ कहाँ डोराउँछ भन्ने कुरा हामीलाई थाहा Actually, थियो it was more than double, like, anyway. So this is, if we make this decision, it will lead us to live in a good house. अनि यदि हामीले यो धेरै रकम दिने कम्पनी छान्यौं भने यसले हामीलाई एकदमै राम्रो घर दिन्थ्यो And more saving in the bank account. अनि एकदमै हाम्रो बैंक एकाउन्टमा प्रशस्त पैसा पनि हुन्थ्यो That's what it will lead. अनि त्यसले चाहिँ हामीलाई त्यो कुरामा डोराउँथ्यो है त्यो प्रशस्ततामा We decide this one. तर हामीले त्यसको सट्टामा यो कम्पनी छान्यौं This company had it was a focus company where you go for the quality of the work. यसले Not so चाहिँ much money oriented. यो कम्पनी जुन हामीले छानेका थियौं यिनीहरूले चाहिँ पैसामा मात्र उनीहरुको ध्यान थिएन यति कमाउनु पर्छ भनेर तर उनीहरूले चाहिँ गुणस्तर तपाईको काम गर्ने गुणस्तरको बारेमा बेसी ध्यान दिन्थे And it will give him a flexibility to the ministry. अनि त्यो कामले चाहिँ उहाँलाई चाहिँ प्रशस्त समय हुन्थ्यो जुन समय चाहिँ उहाँले सेवकाईको लागि प्रयोग गर्न सक्नुहुन्थ्यो है And he took that. अनि उहाँले चाहिँ यो काम छान्नुभयो Yeah. And do you know what happened? After that, God has opened the door for this congregation to be birthed. अनि उहाँले यो काम छानिसकेपछि तपाईले आफै जान्नुहुन्छ हैन त्यसपछि परमेश्वरले ढोकाहरू खोल्नुभयो र यो मण्डलीको जन्म गर्नुभयो If he took this made a choice to take this other job that paid him a lot, यदि उहाँले चाहिँ त्यो जुन कम्पनीले उहाँलाई धेरै दिने भएको थियो त्यो कम्पनी छान्ने उहाँले निर्णय गर्नु भएको हुन्थ्यो भने there would have been no time to do ministry for this congregation to be birthed. अनि उहाँले चाहिँ सेवकाईमा उहाँको आफ्नो समय लगानी गर्न सक्नुहुन्थेन र यो मण्डलीको सुरुवात पनि हुन सक्थेन And none of us would be sitting here together. अनि हामीहरू यसरी एक साथमा एउटा परिवार भएर यसरी बस्न पाउने थिएन होला Yeah. Choices we make, yeah, determines who we become. हामीले गरेको छनौटहरूले हामी को बन्छौं त भन्ने निर्धारण गर्दछ I would not have been a pastor. अनि I would not have been a pastor if I made the other choice. अनि यदि त्यो अर्को निर्णय गरेको हुन्थ्यो भने म त्यो निर्णयमा हामी खुसी हुने थिएन होला And as we make choices to become right, who? जसै हामी सही को भन्ने हामी छनौट गर्छौं भने you will choose to do right what. अनि तपाईले सही काम गर्नको लागि तपाईले छनौट गर्न सक्नुहुन्छ Do you get it? As you choose to become the right who, you will get to choose to do the right do. जसै तपाईले चाहिँ म को हुँ त म सही को हुँ भन्ने कुरा छान्नुहुन्छ भने त्यसले तपाईलाई के गर्छ त म के गर्छु सही के गर्छु भन्ने कुरामा डोराउँदछ Yeah?
Do you get it? It's when you make a choices to become more holy, more for Jesus, more becoming in His likeness, then right do follows. अनि Doing the right thing follows. यो चाहिँ यस्तो हो जस्तै तपाईले चाहिँ आफू प्रभु येशू ख्रीष्ट जस्तै पवित्र हुने छनौट गर्नुहुन्छ येशू जस्तै हुनको लागि त्यो निर्णय गर्नुहुन्छ भने तपाईले चाहिँ सही कामहरू गर्नको लागि म के गरौँ भनेर तपाईलाई चिन्ता गर्नु पर्दैन सही कार्य गर्नलाई तपाईलाई छनौट गर्नु सजिलो हुन्छ Remember, it's who I become, not what I become. म के बन्छु भन्ने होइन तर म को बन्छु भन्ने कुरा महत्त्वको छ यहाँ It's not so much what I become, but who I become as a person. अनि यहाँनिर चाहिँ म के बन्छु त भन्ने कुरा नभएर म एउटा व्यक्तिको रूपमा को बन्छु भन्ने कुरा यहाँनिर धेरै महत्त्वको छ What I become is secondary. Who I become is the primary. म को बन्छु भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता मुख्य महत्त्वको कुरा हो भने म के बन्छु भन्ने कुरा चाहिँ दोस्रो स्तरको हो त्यो त्यति महत्त्वको छैन Is it God's will that I become a pastor? के परमेश्वरको योजना हो त Is it म God's will that पास्टर I'm a हुनको pastor? लागि म पास्टर हुन के यो परमेश्वरको योजना हो त That's a secondary issue. यो चाहिँ मेरो लागि दोस्रो स्तरको कुरा हो More than being a pastor, the primary thing is it's God's will that I live a holy life. पास्टर हुनु भन्दा पनि अझ बेसी ज्यादा महत्त्वको लागि मेरो लागि के छ भन्दा म चाहिँ प्रभुले चाहेको जस्तो पवित्र जीवन जिउन सकूँ See, to be a pastor is do. म पास्टर भनेको मैले गर्ने कुरा हो मैले के गर्छु भन्ने कुरा हो गर्ने है Yeah, first point. Yeah, that's do. Yeah, being pastor is a do. Whether I live a holy life, becoming more like Jesus, is who. पास्टरी चाहिँ मेरो लागि गर्ने कुरा हो हैन जब म चाहिँ पवित्र जीवन जिउँछु भने त्यो चाहिँ म को बन्दैछु त भन्ने मेरो पहिचानको कुरा हो को है faithfully for Jesus. अनि परमेश्वरसँग येशूसँग चाहिँ विश्वासयोग्य भएर जिउनु You know, I can be the best preacher in the city. अनि म In Hong Kong, say I can become the best preacher in Hong Kong, but yet at home I'm an irresponsible person at home. I'm failed. अनि तपाईलाई थाहा छ यदि म चाहिँ हैन यो हङकङको शहरमा एकदमै प्रख्यात प्रचारक हुन सक्छु तर यदि म मेरो घरमा चाहिँ असंवेदनशील छु के रे सही छुइनँ भने चाहिँ That's not God's will. त्यो चाहिँ परमेश्वरको योजना होइन I can be the most charismatic leader, very good charismatic leader, pastor. But if I don't pay my bills, I'm in debt, I lie. Yeah, that is not God's will. म चाहिँ एकदमै बढधानी पास्टर बन्न सक्छु हैन तर यदि मैले घरमा मैले मेरो बिलहरू तिर्दिन म ऋणमा छु भने त्यो परमेश्वरको योजना होइन Yeah, rather me doing something else. Maybe better I work in McDonald's, do something completely different and live a holy life than being a pastor and live unholy life. बरु पास्टर भएर अपवित्र जीवन जिउनु भन्दा बरु म चाहिँ बरु मैकडोनल्डतिर काम गरेर त्यहाँनिर पवित्र जीवन जिएको असल हुन्छ Rather me do things with integrity than be a pastor without that. अनि मैले बरु केही कुरा हैन इमानदारीका त साथमा गर्छु भने त्यो सही हुन्छ मेरो लागि कि म पास्टर भएर निष्ठापूर्ण रूपमा काम गरिन भने म चाहिँ बरु अन्य काम चाहिँ निष्ठापूर्ण रूपमा इमानदारीका साथमा गरेको त्यो महत्त्वको हुन्छ Yeah, whether you marry this person or that person, चाहे तपाईले यो व्यक्तिसँग बिवाह गर्नुहोस् अथवा यो व्यक्तिसँग विवाह be गर्नुहोस् faithful in Jesus Christ and be holy. That's God's will. येशू ख्रीष्टमा तपाई विश्वास योग्य हुनुहोस् र पवित्र रहनुहोस् त्यो नै परमेश्वरको योजना हो Whether you take this job or stay in this job, be faithful and be holy. चाहे तपाईले यो काम गर्नुहोस् या तपाई यो काममा रहनुहोस् त्यहाँनिर तपाई चाहिँ विश्वास योग्य हुनुहोस् र पवित्र रहनुहोस् Whether you study in this school or that school, the point is, who am I becoming? Which choice is leading me towards the righteousness of Christ? चाहे तपाई यो स्कुलमा पढ्नुहोस् अथवा यो स्कुल छनौट गर्नुहोस् तर त्यो छनौट चाहिँ के यो कुराले चाहिँ मलाई परमेश्वरको धार्मिकतामा डोराउँदछ भन्ने कुरा चाहिँ परमेश्वरको योजना हो र त्यो सही हो So when you're making decisions, think.
जब तपाईँ निर्णय गर्नुहुन्छ Making भने choices. त्यतिखेर छनौटहरू गर्नुहुन्छ भने तपाईँ सोच्नुहोस् Which choice will make me the right who? अनि कुन चाहिँ छनौटले चाहिँ यो सोच्नुहोस् कि कुन चाहिँ छनौटले चाहिँ मलाई सही को बन्न सहायता गर्छ And if you're making choices for other people, अनि यदि तपाईले अरू व्यक्तिको लागि छनौट गरिरहनु भएको छ भने if you are deciding for other people, अरूको लागि निर्णय गरिदिनु भइरहेको छ भने think which choice would lead a person to become more holy. अनि यो सोच्नुहोस् कि कुन चाहिँ छनौटले चाहिँ त्यो व्यक्तिलाई चाहिँ अझ पवित्रकरणमा अगाडि डोराउँछ त भन्ने कुराहरू सोच्नुहोस् Yeah, you get it? Yeah. बुझ्नुभएको Second. दोस्रो पोइन्ट चाहिँ दोस्रो So कुरा the चाहिँ first was who before do, right? हामीले के गर्नु भन्दा पहिला चाहिँ म को हुँ भन्ने कुरा Second is- हामीलाई महत्त्वपूर्ण छ अनि Second is- दोस्रो Why before what? दोस्रो चाहिँ के भन्दाखेरि चाहिँ किन भन्ने चाहिँ प्रश्न इम्पोर्टेन्ट छ है महत्त्वपूर्ण छ See, motives matter to God. अनि हाम्रो अभिप्रायहरू चाहिँ परमेश्वरमा मायने राख्दछ है God judges motives. परमेश्वरले चाहिँ हाम्रो अभिप्रायहरूमा चाहिँ न्याय गर्नुहुन्छ उहाँले Motives. हाम्रो अभिप्रायहरूमा चाहिँ उहाँले न्याय गर्नुहुन्छ Yeah. The Lord judges your motives, why you do it. परमेश्वरले तपाईको अभिप्रायमा न्याय गर्नुहुन्छ तपाईले यो किन गर्नुभयो भन्ने कुरामा उहाँले न्याय गर्नुहुन्छ That's what it says in Proverbs 16:2. अनि त्यस्तै के अरे हितोपदेश 16:2 मा भन्नुभएको छ उहाँले मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन् Yes. Amen. Yeah. You know, sometimes there are two reasons for doing things. अनि कतिपय समयमा दुईटा कारणहरू हुन्छन् है केही कुरा गर्नको लागि When people say there are give reasons, there are two reasons sometimes. अनि कतिपय समयमा मानिसहरूले चाहिँ अब रिजन तपाईको कारण दिनुस् न त भन्दा दुई खाले कारणहरू दिइरहेको One reason is reason that we say out that sounds good to others. अनि एउटा कारण चाहिँ कस्तो हुन्छ भने त्यो त्यस्तो खाले कारण हुन्छ जुन चाहिँ अरूको लागि सुन्नमा राम्रो है भन्ने सुन्नमा चाहिँ राम्रो हुन्छ भने Sounds good. The other reason is the real reason that you don't tell people. अर्को कारण चाहिँ खासमा वास्तविक कारण हुन्छ जुन कुरा चाहिँ मानिसहरूले प्राय भन्न चाहदैन Yeah. Sometimes there are reasons we may say that may sound good about me, and there is another reason behind that is a real one. अनि कतिपय समयमा ती कारणहरू जसले सुन्नमा राम्रो हुन्छ मेरो लागि राम्रो कुराहरू बोलिरहेको हुन्छ त्यो कारणले तर कतिपय समय हुन्छ वास्तविक कारणहरू हुन्छ जुन कुरा उनीहरूले भन्न चाहँदैनन् दुईटा खाले कारण हुन्छन् है And Jesus want अनि येशूले यो चाहनुहुन्छ practicing righteous acts अनि हामीले चाहिँ धार्मिक कार्यहरू गर्दा to be seen by other people. धार्मिक कार्यहरू चाहिँ हामीले अरू व्यक्तिहरूले देखोस् उनीहरूको नजरको लागि हामी गर्छौँ भने Yeah. He said you will lose reward. अनि त्यसो गर्छौँ भने धार्मिक कार्यहरू गर्छौँ अरूले देखोस् भनेर गर्छौँ भने परमेश्वरले येशूले भन्नुभएको छ तिमीले आफ्नो इनाम गुमाउने छौ भनेर भन्नुभएको छ You can do good righteous acts and you do it to be seen by people, you will lose reward. तपाईले असल काम धार्मिक कामहरू गर्न सक्नुहुन्छ तर यदि त्यो तपाईले अरूले देख्नको लागि अरूको नजरको लागि गर्नुहुन्छ भने तपाईले त्यो इनाम गुमाउनु हुनेछ You may be acknowledged by people, तपाईलाई सायद मानिसहरूले वा भनेर भन्न सक्लान् but you have no reward. तर तपाईको इनाम हुने छैन स्वर्गमा Yeah. We want to be making sure why before what. हामीले त्यसै कारणले हामीले चाहिँ के गर्ने भन्ने भन्दा पहिला किन गर्ने भन्ने कुरा चाहिँ हामीले निश्चय गर्नु बेसी जरुरी छ God searches hearts. अनि परमेश्वरले चाहिँ हाम्रो हृदयहरू निहाल्नुहुन्छ हाम्रो हृदयमा खोज्नुहुन्छ Yes. And it says in Galatians 1:10. गलातीको 1:10 मा यसरी भनिएको छ कि म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको अथवा कि मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन Amen. Amen. Yeah. Do not try to be seen by others about what you do. अरू मानिसहरूको निगाह नखोज्नुहोस् मैले के गरिरहेको छु भन्ने कुरामा मानिसको निगाह नखोज्नुहोस् You know, because we can't get to the right place
unless when we start with the wrong motives. अनि किनभने हामी यदि हाम्रो अभिप्राय गलत छ, हामी गलत अभिप्रायबाट सुरु गर्दछौँ भने हामी कहिले पनि सही ठाउँमा पुग्न सक्दैनौँ। You know, we cannot do what is the right what if our why is wrong. यदि हामीले किन भन्ने प्रश्न नै हामीले गलत गरेका छौँ भने हामीले सही के गर्ने त भन्ने कुरामा पुग्न सक्दैनौँ। Yeah. You know, for example, when you post photos. अनि उदाहरणको लागि हैन अनलाइनमा इन्टरनेटमा तपाईले आफ्नो फोटोहरु हाल्नुहुन्छ है। Yeah, we want to review, search our heart of why are we posting these photos to draw attention to myself or to honor Christ. अनि त्यतिखेर जब हामी फोटोहरु हाल्छौं त्यतिखेर हामी आफैले यो कुरा याद गरौँ कि यो फोटो हाल्नाले चाहिँ के मैले चाहिँ सबैको ध्यान मतिर केन्द्रित गरिरहेको छु वा मैले त्यो ध्यान प्रभुतिर केन्द्रित गरिरहेको छु भन्ने कुराहरु हामी याद गरौँ। Sometimes some can try to impress people. Oh, you're so good, and say nice things about others to that person. But is that really out of your genuine heart, or is it to impress people, to be seen like you're a good person? अनि कहिलेकाहीँ चाहिँ हैन मानिसहरूले के गरिरहेको छ, ओ तपाई कति असल व्यक्ति, कति राम्रो हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ है भन्ने प्रकारले कुरा गरिरहेको छ भने त्यस्तो खाले कुरा के साच्चै नै त्यो व्यक्तिलाई चाहिँ तपाईको हृदयदेखि उसको प्रशंसा गरेको हो वा त्यो व्यक्तिले राम्रो सुनोस् भन्ने मात्रै कारणले चाहिँ भनिएको हो भन्ने कुरा। Sometimes do we do something that is very impressive because is it because I want to glorify God, or is it because I want to be acknowledged by people as somebody good? अनि कहिलेकाहीँ हामीले ती राम्रो कामहरु गर्दछौं हैन, त्यो कामहरु गरेबापत हामीले यो सोच्नु पर्छ कि यो काम के मैले परमेश्वरको महिमा हुनको लागि गरिरहेको छु वा मैले चाहिँ मानिसहरु खुसी होस् भन्ने हेतुले मैले गरिरहेको छु। To be accepted, मानिसहरुबाट स्वीकृत हुनको लागि गरिरहेको छु त, or to glorify Jesus, अथवा मैले परमेश्वरको महिमा गर्नको लागि गरिरहेको छु। To please Him, परमेश्वरलाई प्रसन्न गर्नको लागि गरिरहेको छु। You know what's the point? You know the point that we want to get to. अनि जुन कुरामा हामी पुग्न चाहिरहेका छौं यो कुराहरुबाट, we want to get to the point where we say, not necessarily say it, but we want to do everything to please Jesus, to please God. हामी यस्तो क्षणमा हामी पुग्न चाहन्छौं Jesus, हामी यस्तो क्षणमा हामी पुग्न चाहन्छौं कि हामी चाहिँ प्रभु तपाईलाई प्रसन्न तुल्याउन चाहन्छौं भन्ने हौ हामी है। Not little bit, but the sole motive of doing things being I want to please you, Lord. अनि अलि उहाँलाई प्रसन्न तुल्याउने होइन, तर हाम्रो सम्पूर्ण अभिप्राय नै प्रभु तपाईलाई म प्रसन्न तुल्याउन चाहन्छु भन्ने त्यो बिन्दुमा त्यो क्षणमा हामी पुग्न सकौं। I want to please you, Lord. That will be our sole reason, sole motive to do anything. Can we get to the point? प्रभु म तपाईलाई चाहिँ प्रसन्न तुल्याउन चाहन्छु, प्रभु तपाईलाई पूर्ण प्रसन्न तुल्याउन चाहन्छु भन्ने कुरा चाहिँ हाम्रो पूर्ण हृदयदेखि कन्ट्रस्टरको हाम्रो चाह, हाम्रो छनोट यो हुन पर्छ। Let's read Colossians 3:17. How about we read it together? कलसी 3:17 लाई हामी साथमै पढौं है। कुरा वा काममा जे गर्छौं सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। Amen. Does it mean do it all in the name of the Lord? Whatever I do, word or deed, do it all in the name of the Lord Jesus. Does it mean whatever I do something, I do it for the name of the Lord Jesus? Do I mean I say it out all the time? त्यसको मतलब यो वचनको मतलब चाहिँ जे काम गर्छु, काम गर्ने बित्तिकै मैले सबै प्रभुको नामको लागि गर्छु, अथवा केही कुरा बोल्छु मैले यो सबै प्रभुको नामको लागि, येशूको नामको लागि गर्छु भनेर हरेक चोटी हामीले भन्नु भनेको हो त? Do you? Is that then we have to say, oh, I do this, I give some water to them, I do that for the name of Jesus. Do I have to say that all the time? अथवा मानिलिउ कसैलाई पानी लगेर दियो, ए मैले यो येशूको महिमाको लागि गरेको, येशूलाई प्रसन्न तुल्याउनको लागि गरेको भनेर हामीले घरिघरि यसरी भन्नु भनेको हो त यो वचनको अनुसारमा? I help somebody and say, I did that for the name of Jesus. अनि कसैलाई सहायता गरे, मैले चाहिँ त्यो येशूको निम्ति गरेको, येशूको नामको निम्ति गरेको हो भनेर भन्नु खोजिएको हो त यो वचनले? What does it mean? To do it all in the name of Jesus. सबै थोक येशूको नामको लागि गर्नु भनेर भनिएको चाहिँ के हो त?
whatever we do, wherever we are, we do it all for Christ enough from our motives. हामी जे पनि गर्छौँ अनि हामी जहाँ पनि जान्छौँ जे पनि गर्छौँ ती सबै कुरा हामी चाहिँ हाम्रो पूर्ण अभिप्राय चाहिँ प्रभुको महिमाको लागि गरिएको हुनुपर्छ. It means our motive is whatever we do, or wherever we are serving Christ. हाम्रो अभिप्राय चाहिँ हामी जे पनि गर्छौँ त्यो परमेश्वरको प्रशंसाको लागि, महिमाको लागि अनि हामी जहाँ पनि जान्छौँ त्यो पनि परमेश्वरको महिमाको लागि हुनुपर्छ. Somebody can be the minimum wage baker. अनि कोही व्यक्तिहरू चाहिँ एकदमै कम्ती उयो कमाउने अब बेकर हुन सक्छ है, रोटी बनाउने के ब्रेडहरू बनाउने. Yeah, baker, you know, baking, yeah. But be the best baker in the city. तर एकदमै प्रख्यात बेकर हुनको लागि प्रभुको निम्ति एकदमै प्रख्यात बेकर हुनको लागि. Yeah, because you're serving Christ. किनभने तपाईले प्रभुको सेवा गरिरहनु भएको छ. Not the and so you do it for your motive is to serve Christ. त्यो चाहिँ तपाईले जे गर्नुहुन्छ त्यसमा चाहिँ तपाईको अभिप्राय चाहिँ के हुनुहुन्छ पर्छ भने म प्रभुको सेवाको लागि गर्छु भन्ने अभिप्रायको साथमा हामीले गर्नुपर्छ. चाहे त्यो चाहिँ एकदमै नजान्ने बेकर किन नहोस्, चाहे एकदमै प्रख्यात बेकर किन नहोस्, त्यो सबै जे गर्छौं त्यो चाहिँ प्रभुको महिमाको लागि हुनुपर्छ. If you have a cranky boss, अनि यदि तपाईको मालिक चाहिँ कचकचे हुनुहुन्छ, रिसा हुनुहुन्छ भने serve that cranky boss as if you are serving Christ. त्यही कचकचे बसलाई पनि तपाईले चाहिँ प्रभुलाई सेवा गरेको जस्तै प्रकारले सेवा गर्नुहोस्. That your motive is to serve Christ, to please the Lord. तपाईको अभिप्राय चाहिँ येशूको प्रशंसा गरेको हुनुपर्छ, येशूको निम्ति सेवा गरेको हुनुपर्छ. किनभने तपाईले चाहिँ येशूलाई प्रसन्न तुल्याउनलाई गर्नुहुन्छ हैन त. You serve that cranky boss with the love of Christ, and that because you know that will please Jesus. अनि तपाईले येशूले दिनुभएको त्यो प्रेममा, त्यही प्रेममा चाहिँ त्यो कसकचे मालिकलाई पनि सेवा गर्नुहोस् किनभने तपाई प्रभु येशूलाई प्रसन्न तुल्याउन चाहनुहुन्छ. You know, some of you may have, a calling to do something really big. अनि तपाईहरु मध्ये कति जनालाई प्रभुले सायद एकदमै महान कार्यहरु गर्नको लागि बोलावट दिनु भएको छ. Some of you maybe think one day I will do this, I will become this. अनि कति जनाहरुले भन्नुहुन्छ होला एक दिन गएर म यस्तो गर्छु, एक दिन गएर म यस्तो हुन्छु भन्नुहुन्छ होला. If one day you want to become big, अनि यदि कुनै दिन गएर तपाई त्यो स्तरमा पुग्नु भयो भने be faithful in small things now, today. यदि त्यो स्तरमा पुग्नको लागि एक दिन गएर त्यो ठुलो स्तरमा पुग्नको लागि आज नै अहिले नै जुन सानो कुरा छ त्योमा एकदमै विश्वासयोग्य हुनुहोस्. Serve Jesus right here and you will serve Jesus there. येशूलाई यस घडी नै यही नै सेवा गर्नुहोस् ताकि भोलि गएर त्यहाँनिर तपाईले येशूको सेवा गर्नुहुनेछ. Serve Jesus today here and you will serve Jesus there. आज यस ठाउँमा यस घडी नै येशूको सेवा गर्नुहोस् अनि भोलि गएर तपाईले त्यो ठाउँमा पनि येशूको सेवा गर्नुहुनेछ. See, if you get this right, then the Lord will lead you there step by step. यदि तपाईले यो कुरालाई राम्रोसँग बुझ्नु भयो भने परमेश्वरले तपाईलाई कदम कदम गर्दै तपाईलाई त्यो ठाउँमा पुर्याउनु हुनेछ. है? If one day you say, one day I will do this, I will become. Okay, if you can serve Him small things right here, then He will lead you step by step to serve Him. And whatever the big dream that you have, to serve Him there. अनि कुनै दिन गएर म प्रभुको लागि यस्तो कार्य गर्नेछु भन्ने त्यो सपना पूरा गर्नको लागि यदि तपाई आज अहिले यस ठाउँमा त्यो सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले तपाईलाई कदम कदम अगाडि बढाउँदै त्यो क्षेत्रमा त्यो सपना पूरा गर्नको लागि त्यो योजना पूरा गर्नको लागि डोराउनु हुनेछ प्रभुले. अनि त्यहाँ पुगेर तपाईले प्रभुको सेवा गर्नुहुनेछ. Sometimes I wonder, how did Jesus go through all the pains and sufferings? कतिपय समयमा म यो सोच्ने गर्छु कि प्रभु येशूले कसरी हैन त्यो यातना त्यो दुखाइ भएर गुज्रिनु भयो होला. How did He do all that? कसरी उहाँले त्यो सबै सहनु भयो? How did Jesus do all that? कसरी येशूले त्यो सबै थोक गर्नु भयो? Have you ever thought about that? तपाईले कहिले सोच्नु भएको छ यो कुरा?
Because Jesus knew who he was and why he was doing that. कसरी सक्नुभयो भन्दा किनभने उहाँलाई येशूलाई थाहा थियो कि उहाँ को हुनुहुन्छ र उहाँले किन गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो. Yeah. Do you think Jesus was doing the miracles thinking, oh, I'm doing such a great miracle, you know? Do you think he would have been thinking like that? People would think I'm really spiritually very powerful. कि येशूले चाहिँ जब आश्चर्य कामहरू गर्नुभयो, अचम्मको कामहरू गर्नुभयो, त्यतिखेर चाहिँ उहाँले मैले चाहिँ यति ठुल्ठुलो आश्चर्यको कामहरू गरिरहेको छ, मानिसहरूले चाहिँ मलाई ऊ चाहिँ एकदमै आश्चर्य काम गर्ने महान रहेछ भनेर मलाई सोच्छ भन्ने कुरा के उहाँले सोच्नु भएको थियो होला? No, right? उहाँले त्यस्तो कहिले पनि सोच्नु भएन. He knew who he was. उहाँलाई थाहा थियो उहाँ को हुनुहुन्छ. उहाँलाई थाहा थियो कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने. And he knew that his sole motive was to glorify God. अनि उहाँलाई थाहा थियो कि उहाँको सम्पूर्ण अभिप्राय चाहिँ परमेश्वरको महिमा गर्नको लागि हो, उहाँको आज्ञा पालन गर्नको लागि हो. Yeah. Some time ago, I went to this mission trip to Nepal. अनि केही समय अगाडि चाहिँ म मिसन ट्रिपको लागि नेपालमा गएको थिएँ. Yeah. I'm actually not just a mission trip to Nepal, but sometimes I see people ministering. Yeah, they get excited. They get excited when the miracle happens because they think I've done something. मिसन ट्रिपको लागि मात्रै नभनौँ तर कतिपय समयमा कुनै सेवकाईमा जाँदा त्यहाँनिर मिरेकलहरू भएको आश्चर्य कार्यहरू भएको हुँदा आश्चर्य कार्यहरू हुँदाखेरि मानिसहरू ओ मैले केही आश्चर्य काम गरेँ भन्ने कुराहरू देख्छु म. I pray for people and she got healed. Wow. मैले spiritual power. मैले मानिसको लागि प्रार्थना गरेँ अनि उ चङ्गाइ भयो, मसँग आत्मिकी वरदान रहेछ भन्ने कुराहरू है. That is the wrong motive, isn't it? त्यो चाहिँ गलत अभिप्राय हो कि न त? Yeah. Whatever we do, wherever we are, we do it to serve Christ, to glorify Him. जे पनि गर्छौँ हामी, जहाँ पनि जान्छौँ हामी, त्यसको पूर्ण अभिप्राय चाहिँ हामीले प्रभुको महिमा गर्नको लागि हो, प्रभुको प्रशंसा गर्नको लागि हो, मेरो लागि हैन. And don't freak out about what's out in the future. अनि भविष्यमा गएर हाम्रो लागि के छ त भन्ने कुरा सोचेर तपाईं नआत्तिनुहोस्. Don't worry too much what's out in the future. भोलि गएर भविष्यमा के छ होला भन्ने कुरालाई धेरै चिन्तित नहुनुहोस् त्यो कुरादेखि. But just be faithful in where you are right now. तर तपाईं जहाँ हुनुहुन्छ अहिले यसघरि यस ठाउँमा तपाईं विश्वासयोग्य हुनुहोस्. It's because when you're becoming right who, you will get to do right what. किनभने यदि तपाईले आज म सही को भन्ने पहिचानमा तपाईं बनिनु भयो भने भोलि गएर तपाईले मैले के गर्छु त सही के गर्छु त भन्ने निर्णय गर्नु तपाईलाई गाह्रो पर्दैन. तपाईले त्यो गर्न सक्नुहुन्छ. Don't worry too much about what would happen to me in the future. What would I be doing in the future? Oh, one day I should be doing this. Don't worry too much about that. अनि भोलि गएर मैले के गर्छु होला, म के हुन्छु होला, म कस्तो हुन्छु होला, अनि मैले के काम गर्छु होला भन्ने कुरामा लिएर तपाईले बेसी चिन्ता नगर्नुहोस्. Because किनकि if you are doing it right why, then He will lead you step by step to do right what. किनभने यदि तपाईले आज सही किन भन्ने कुरालाई बुझेर त्यो अनुसार गर्नु भएको छ भने भोलि गएर प्रभुले भविष्यमा तपाईलाई सही के गर्ने भन्ने कुरामा उहाँले नै डोराउनुहुन्छ तपाईलाई. And it's amazing thing is when we are becoming right who and with the right why. अनि अद्भुत कुरा यहाँ के छ भने जब हामी चाहिँ सही को म को हुँ भन्ने कुरा हुन्छौँ, किन भन्ने प्रश्न सही किन भन्ने प्रश्नलाई बुझेर म सही को हुँ भन्ने हुन्छौँ भने God pours out exceedingly abundantly much more than we ask or we think about. अनि हामीले सोचेको भन्दा हामीले चिताएको भन्दा अझ प्रशस्त ज्यादा रूपमा परमेश्वरले चाहिँ भर्नुहुनेछ हामीलाई. Yeah, that is the promise of God. Let's look at it. त्यो नै परमेश्वरको प्रतिज्ञा हो. To finish up, let's look at Ephesians 3:20. हामीले सक्नुभन्दा अगाडि एफिसी 3:20 लाई हामी पढौँ. उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ. Amen. God is able to do exceedingly abundantly more than all we ask
or even can think of. हामीले सोचेको भन्दा पनि अनि हामीले चिताएको भन्दा पनि अझ प्रशस्त मात्रामा अझ ज्यादा मात्रामा गर्ने परमेश्वर हुनुहुन्छ Do you believe that? तपाईं Amen. विश्वास गर्नुहुन्छ यसमा? Amen. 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 You become right who with right why. He will lead you in a way that exceeds more abundantly, a lot more than you ask for. अनि Think of. यदि तपाईं आज सही किन भन्ने प्रश्नसँग सही म को हो भन्ने कुरा जान्नुहुन्छ त्यो अनुसार अगाडि बढ्नुहुन्छ भने प्रभुले चाहिँ तपाईलाई त्यो प्रशस्ततामा हामीले चिताएको भन्दा पनि ज्यादा गरिकन दिनुहुने परमेश्वरले त्यो क्षेत्रमा हामीलाई डोराउनुहुन्छ अनि हामीले सही गर्न सक्छौं. Amen. Come on, Amen. let us all close our eyes. आउनुहोस् हामी आफ्नो आँखाहरू बन्द गरौँ. Let us close our eyes. You know,